विभिन्न राजनैतिक दलका भक्त प्रतिष्ठ प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, कर्मचारी मित्रजीहरू, पत्रकार मित्रजीहरू, नेपाली जनताको त्याग तपस्या र बलिदान पत्ता 2021 दिएको स्थानीय तहको व्यवस्थापकीय अधिकार प्रयोग गर्दै संविधानको अनुसूचित व्यवस्थित एघार अधिकारमा अनुसूचित नौमा व्यवस्थित सात अधिकारको क्षेत्रमा अब म आजको सभाको बैठक प्रारम्भ भएको जानकारी गराउँदछु गर्न चाहन्छु। प्रशासकीय अधिकृत थियो, गाउँपालिकाका कर्मचारी थियो, लगभग प्रतिष्ठित ढुङ्गा नीति बाँधवा माटो आदि प्राकृतिक एवं नवीजन्य वस्तुको बिक्री तथा निकास शुल्क दस्तुर सङ्कलन गर्न गाउँपालिका क्षेत्रभित्रका वर्गधारहरूको नयाँ थप स्थानहरूको पहिचान गरे, प्रारम्भिक वातावरणीय परीक्षण सम्पन्न भए, सो सम्बन्धी आय ठेक्का समेत सम्झौता गरी स्थानीय कर सङ्कलनको दायरा बढाउने कार्यलाई प्राथमिकतामा राखी आन्तरिक आयलाई वृद्धि गर्दै लगिएको छ। साथै व्यवसाय दर्ता, होमस्टे दर्ता लगायत नयाँ आन्तरिक स्रोतको दायरा प्राप्त बनाई साल आर्थिक वर्ष 2075-2076 सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई बढाउन विद्यालयमा कम्प्युटर, प्रिन्टर तथा फोटोकपी मेसिन समेत उपलब्ध गराइएको छ। गाउँपालिकाले सहभागितामूलक योजना प्रचलन प्रक्रिया मार्फत चार आर्थिक वर्ष 2075-76 स्थानीय स्तरको विकासको लागि 152 वार्षिक योजना बनाई कार्यान्वयन गर्दै गर्दा जेष्ठ वसन्तसम्म पुँजीगत प्रकृतिका योजनाहरूको प्रगति करिब 84% पुगेको छ। त्यस्तै संस्थागत सुशासन र सेवा प्रवाहसँग जोडिएका योजना तथा कार्यक्रम कैद सम्पन्न भइसकेको अवस्था छ। यसबाट जनप्रतिनिधिको भूमिका, नीति निर्माण र विकास निर्माणको अगुवाई, अनुगमन एवं जनताको सुख दुःखमा साथ दिने गरी हाम्रो सरकार सशक्त हुँदैछ। नेपाल सरकार, प्रदेश सरकार तथा जिल्ला प्रशासन कार्यालयसँग समन्वय र सहकार्य गर्दै एकीकृत भन्ती सेवा कार्यक्रम सञ्चालन गरी गाउँ गाउँमा सीमान्तर्गतको अनुभूति गराउन हाम्रो सरकार सदा प्रयत्नशील रहेको अवगत गराउन चाहन्छु। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न पाउने संवैधानिक अधिकारलाई प्रत्यापन गर्न हाम्रो सरकारले स्वास्थ्य कर्मी लगायतको सुविधा 100 नम्बर 4 बुकेलीमा सामुदायिक स्वास्थ्य एकाइ तथा कुममा भर्ती सेन्टर स्थापना गरी सञ्चालनमा जुटिएको छ। स्वास्थ्य सेवा नागरिकको घरसम्म विस्तार गरी नागरिकको स्वास्थ्य सम्बन्धी यस्ता कार्यक्रमको मार्फत स्थानीय सरकारका सूचनाका सही प्रभावीकरण गर्ने अपेक्षा लिएको छ। त्यस्तै सार्वजनिक सुनवाई कार्यक्रम मार्फत हाम्रो सरकारको सेवा प्रभावप्रतिको आम नागरिकको धारणा बुझ्ने कार्य समेत गरिरहेका छौँ। मङ्गला गाउँपालिका क्षेत्रमा रहेको उर्वर भूमिको अधिकतम उपयोग गर्नेतर्फ कृषकहरूलाई प्रोत्साहन गर्नका लागि अनुदानमा आधारित विविध कृषि सामग्री, बिउ बिजन र फलफुल बिरुवा, प्राकृतिक मल तथा अन्य सामग्री र पशु क्षेत्रमा बाख्रा, लोकल कुखुरा, चल्ला र नस्ल सुधारको लागि सहयोगका वितरण गरी आधुनिकीकरण गर्न खोजिएको छ। न्यूनीकरण गर्दै समतामूलक समाज निर्माणमा जोड दिनेछ। यसका लागि विकास प्रक्रियालाई वातावरण मैत्री र युग
दिगको विकास मापदण्ड अनुसार अगाडि बढाउन सकिएन भने यसले विनाशलाई पनि निम्ताउन सक्ने भएकोले विकासका क्रियाकलापहरूलाई दिएको तथा एकीकृत विकास मापदण्ड अनुसार स्थानीय वासीहरूको सक्रिय सहभागितामा गाउँपालिकाको दिगो तथा एकीकृत विकास योजना तयार पारे कार्यान्वयन लागि दैनिक प्रभाव तथा विपद व्यवस्थापन कोष स्थापना गरी लागू गर्नेछ। गाउँपालिकालाई आर्थिक क्षेत्रमा समेत आत्मनिर्भर बनाउने लैजान अति आवश्यक छ। त्यसैले गाउँपालिकामा कर राजस्व र गैरकर राजस्वको दायरालाई फराकिलो पार्दै उपयुक्त कर प्रणालीको अवलम्बन गरी हरेक नागरिकलाई कर र राजस्व अनिवार्य तिर्नुपर्छ भन्ने वास्तविकतालाई आत्मसात गर्ने नीति लिएछ। आर्थिक वर्ष 2076-2077 कर सहभागिताको वर्षको रूपमा घोषणा गरिएको छ। समाजको आर्थिक समृद्धि उपलब्ध स्रोत र साधनको वैज्ञानिक व्यवस्थापन र न्यायोचित वितरण प्रणालीमा भर पर्ने भएकोले गाउँपालिकामा रहेका हरेक स्रोत साधनको यथोचित व्यवस्थापनलाई उच्च प्राथमिकता दिँदै आन्तरिक आयको दायरालाई बढाउनको लागि राजस्व करको सम्बन्धता अध्ययनको आधारमा कर न्यूनीकरण गरी सबैलाई सहभागिता गराइने नीति लिएछ। यथाशक्य छिटो सम्पन्न गरिने व्यवस्था मिलाइनेछ। गाउँपालिका अन्तर्गतका भौतिक तथा अन्य कुनै पनि विकास प्रक्रियालाई पूर्ण रूपले एकीकृत जनमुखी तथा पारदर्शी बनाउने सबै प्रकारका अनियमितलाई न्यूनीकरण गर्दै आम नागरिकलाई सुशासनको प्रत्याय उठाउने व्यवस्थालाई निरन्तरता दिइनेछ। गाउँपालिकामा हुन सक्ने सम्भावित आर्थिक तथा अन्य अनियमितहरूलाई पूर्णतः नियन्त्रण गर्न तथा नियमन गर्नको लागि हरेक महिना प्रमुख प्रशासकीय अधिकृत गाउँपालिका अध्यक्ष समक्ष प्रस्तुत गरेका प्रतिवेदन कार्यपालिकाको बैठकमा छलफलका लागि पेश गरिनेछ। समस्या र सुधार निर्माण विकास र विस्तारको थालनीलाई निरन्तरता दिँदै सडक किनारामा वृक्षारोपणकाले अगाडि बढाउने नीति लिइनेछ। विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई त्रैमासिक रूपमा तल भत्ता भुक्तानी गर्ने विद्यमान व्यवस्थालाई सम्बन्धित निकायबाट निकास प्राप्त भइआएमा मासिक रूपमा तल भत्ता भुक्तानीको व्यवस्था मिलाइनेछ। शिक्षकहरूको पेसागत विकासको लागि गैर सरकारी संस्थासँगको साझेदारीमा व्यवस्थापन तथा शिक्षा दिने सम्बन्धित तालिम सञ्चालनको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूमा टुटेको प्रतिभा पहिचान प्रस्तुतनको लागि विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम ल्याइनेछ। यो गरौँ स्वस्थ रहौँ भन्ने नाराका साथ गाउँपालिका स्तरमा योगाभ्यास कक्षा सञ्चालन गरिन्छ। साथै विद्यालय तहमा योग शिक्षा सञ्चालन गर्न शिक्षक तथा विद्यार्थीलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। सहायताका लागि उपयुक्त संरचना र जनशक्तिको व्यवस्था गरे कार्यान्वयनमा ल्याइनेछ। प्रोत्साहित गर्नको लागि आवश्यक प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। समाजमा पछि परेका वर्ग महिला दलित जनजाति बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमलाई प्राथमिकता दिनेछ। महिला सशक्तिकरण सुरक्षित गर्भपतन र प्रजनन स्वास्थ्य तथा सरसफाइ बालबालिकाको पोषणमा सुधार जस्ता महिला लक्षित कार्यक्रमलाई महिलासँग उपाध्यक्ष कार्यक्रमसँग आबद्ध गरिनेछ। गाउँपालिकाभित्रका स्वास्थ्य नै अब 2076-2077 विरत स्वास्थ्य सचेतना वर्षको रूपमा घोषणा गरिनेछ। न्यायिक समितिको क्षमता विकास गर्नेको साथै न्यायिक कार्य सम्पादनलाई सहज सरल र प्रभावकारी बनाउन कानुनी साक्षरता तथा मेलमिलाप कार्यक्रम सञ्चालन गरिन्छ। पश्चिम ब्याङ्की क्षेत्रमा रहेको एकमात्र मङ्गला शिक्षा क्याम्पसलाई बहुविषय क्याम्पसमा रूपान्तरण गर्नको लागि आवश्यक पर्ने आधारभूत आर्थिक भौतिक तथा अन्य व्यवस्थापकीय क्षेत्रमा कर्मशः सहयोग गर्दै जाने नीतिलाई निरन्तर गर्दै अधिकांश नागरिकहरूलाई पाइक पर्ने नजिकको स्थानमा स्वास्थ्य परीक्षण केन्द्र सामुदायिक स्वास्थ्य इकाइ खडा गरे मासिक रूपमा निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था र अत्यावश्यक औषधिहरूको सहज आपूर्ति र वितरणलाई सुनिश्चित गरिनेछ। साथै प्राथमिक अस्पतालको भौतिक पूर्वाधार निर्माण र सञ्चालनको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग कार्यान्वयनको लागि सहकार्य गरिनेछ। स्वास्थ्य बिमालाई सबै नागरिकको लागि अनिवार्य गरिन्छ। मङ्गला गाउँपालिका अन्तर्गतका बसोबास गर्ने अति विपन्न गरिब परिवारलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँपालिका अन्तर्गत
सञ्चालन हुने ऐतिहासिक तथा सांस्कृतिक वा अन्य कुनै पनि स्थानीय पर्वहरू गाउँपालिकाले आफै आयोजना गरेकोमा बाहेक अन्य अवस्थामा नियमपूर्वक दर्ता भएका सङ्घ संस्थाले गाउँपालिकाको पूर्व स्वीकृति लिएर विद्यालयको पठन पाठनमा अवरोध नहुने गरी बढीमा 5 दिन मात्रै सञ्चालन गर्न पाइने व्यवस्थालाई निरन्तरता गरिनेछ। दलित जनजाति महिला पाङ्गता भएका नागरिक द्वन्द्वविरहित युवा ज्येष्ठ नागरिक बालबालिका समेतलाई प्रत्यक्ष लाभ पुग्ने खालका कार्यक्रम सञ्चालन गर्दै आइरहेकोमा उक्त क्षेत्रका नागरिकहरूको चाहना आवश्यकता र त्यस भएको प्रस्तावना पत्रमा कार्यक्रम छनौट गरे प्राथमिकता साथ सञ्चालन गर्ने नीति लिइनेछ। मङ्गला गाउँपालिका क्षेत्र अन्तर्गतका ऐतिहासिक पुरातात्विक सामाजिक सांस्कृतिक महत्त्वका लोभन्डु वस्तुहरू तथा सम्पदाको संरक्षण सम्वर्धन तथा व्यवस्थापन गर्नका लागि एक सङ्ग्रहालयको स्थापना तथा सञ्चालन गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइ आगामी 2 वर्षभित्रमा सङ्ग्रहालय स्थापना गर्ने कार्यका लागि सङ्घीय एवं प्रदेश सरकारसँगको नीतिगत एवं आर्थिक सहयोगमा थालनी गरिनेछ। साथै मङ्गला 1 खानीगाउँ शिवालय मन्दिर, मङ्गला 2 मालिका मन्दिर, मङ्गला 3 चिनागोट भैरवथान, मङ्गला 4 शिवालय मन्दिर र मङ्गला 5 दत्तेपुरिया मन्दिर लगायत अन्य मठ मन्दिरहरूको संरक्षणको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। मङ्गला गाउँपालिका अन्तर्गत सञ्चालन हुने भौतिक विकासलाई सुचारू गर्न बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 मामले भएका प्रधानहरूलाई आधार मान्दै यस गाउँपालिकाको लागि उपयुक्त र व्यवहारिक मापदण्ड समेत तयार गरी लागू गर्नेछ। साथै गाउँपालिका क्षेत्रका सबै प्रकारका मोटर वाहनको वर्गीकरण अनुसारको सडक मापदण्डलाई पालना गरिनेछ। मङ्गला गाउँपालिका अन्तर्गत सञ्चालन मङ्गला गाउँपालिका अन्तर्गतको स्रोत र साधनको परिचालनबाट सम्पन्न गर्न नसकिने योजना तथा कार्यक्रमहरूलाई प्रदेश तथा सङ्घीय सरकार समक्ष पेश गरे उक्त योजना तथा कार्यक्रमहरू प्राप्त गर्न विशेष पहल समेत गरिनेछ। व्यवसाय कृषि तथा पशुपालनको लागि कार्यविधिको आधारमा अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। प्राकृतिक मल रसायनयुक्त मुक्त उत्पादनलाई थप प्रभावकारी र उपयोगी बनाउनलाई गाउँपालिका अन्तर्गतका घर विभिन्न माध्यमिक विद्यालय तथा सार्वजनिक स्थलमा मानव पत्र एवं पशुपत्र सङ्कलन तथा प्रयोग गर्ने विधि प्रक्रियालाई निरन्तरता दिँदै घरका सुधार र शौचालयको निर्माण गरिनेछ। खर्दै छाएको घरलाई विस्थापित गरे कर्कट पाटाले छाउन आवश्यक व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षदेखि संयुक्त लगानीमा आयोजना कार्यान्वयनको लागि आवश्यक रकम सहितको समग्र कोषको व्यवस्था गरिनेछ। शिक्षकको पेसागत क्षमता अभिवृद्धिको लागि उपयुक्त नीतिगत व्यवस्थाका साथसाथै आवश्यक रकम सहितका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नेछन्। गाउँपालिका क्षेत्रमा हुने विकासका गतिविधिहरूको मापन हुने गरे विकासको स्तर निर्माण गरे एकरूपता ल्याउन आवश्यक पर्ने कानुनी तथा प्राविधिकीय व्यवस्था मिलाइनेछ। समग्र गाउँपालिकाको आवधिक र रणनीतिक योजना तय पार्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रमा कार्यक्षेत्र रहेका उत्पादन तथा सेवामूलक सहकारी संस्थाहरू र वित्तीय क्षेत्रको सुदृढीकरणको लागि सहकारी ऐन 2075 अनुसार नियमन गर्दै सहयोगको प्रक्रियालाई अगाडि बढाइनेछ। सुरक्षित स्वच्छ सुलभ र खानेपानीको व्यवस्था गर्न मिटर जति एक घर एक धारा खानेपानी योजना निर्माण कार्य गर्ने नीतिलाई प्राथमिकता साथ कार्यान्वयन गर्ने गाउँपालिकाको वास योजना रणनीतिक योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सञ्चार माध्यम सञ्चार गृह र यसमा संलग्न सबै पक्षको विकास र संरचनालाई ध्यान दिँदै स्थानीय तहमा समेत संस्थागत विकास गरिनेछ। द्वन्द्व व्यवस्थापनको लागि वडा स्तरमा मेल मिलाप केन्द्रको स्थापना र सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। मङ्गला गाउँपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूलाई स्थानीय तहको आवश्यकताका आधारमा स्वामित्वमा ल्याउने प्रक्रियालाई अगाडि बढाइनेछ। मङ्गला गाउँपालिकाबाट सञ्चालन हुने आयोजनामा काम गर्ने श्रमिकहरू 10 जनाको सामेल दुर्घटना बिमा गर्ने नीति लिइनेछ। मङ्गला गाउँपालिका क्षेत्रभित्रका गरिब विपन्न जीवनदार तथा पछाडि पारिएका अति विपन्न परिवारका विद्यार्थीहरूका लागि शैक्षिक सामग्री उपलब्ध गराउन र प्राविधिक शिक्षा हासिल गर्न छात्रवृत्ति प्रदानको लागि आवश्यक व्यवस्था मिलाइनेछ। कृषक आमा समूह विद्यालय बाल शिक्षा सहसर्ता युवा क्लब स्वास्थ्य कर्मी महिला स्वयंसेविका खेलाडी उपभोक्ता समिति समेतलाई प्रोत्साहन गर्ने र गाउँपालिकामा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने नीति लिइनेछ।
कार्यालयको कामको चापको आधारमा कार्यालय समय बाहेक अतिरिक्त समय कामकाज गर्ने कर्मचारीलाई मासिक प्रोत्साहनको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। दैनिक प्रकोपबाट बाली उत्पादनमा क्षतिभाई पीडित कृषकको लागि मापदण्ड बनाई राहत उद्धारको लागि सहयोग प्रदान गर्ने नीति लिइनेछ। बुढाको बस्तीमा आमा समूह तथा पुनर्गठन गरे मासिक बैठक तथा बजेटको नियमितताको लागि प्रोत्साहन स्वरूप कार्यालयको कर्मचारी भत्ता व्यवस्थापन गर्ने नीति लिइनेछ। समाजमा बढ्दै गएका बाल विवाह विरुद्धमा मातृमृत्युदर कायम कम गर्न आमा सुरक्षा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्ने नीतिलाई प्राथमिकता दिइनेछ। न्यायिक समितिको व्यवस्थापन तथा कानुनी समस्या समाधानको लागि कानुनी सेवा परामर्श सेवा प्रारम्भ लिएर प्रभावकारी न्याय सम्पादनको लागि बजेट व्यवस्थापन गरिनेछ। कृषकहरूलाई कृषि पेसामा उत्साहित गर्नको लागि कृषि तथा पशु मेला प्रदर्शनीको आयोजना गर्ने साथै बाली बिमा र पशु बिमा कार्यका लागि बिमा कम्पनीहरूको समन्वयमा बिमा गर्ने व्यवस्था मिलाइनेछ। मङ्गला गाउँपालिका वडा नम्बर 3 पखेर जलकेनीमा रहेको प्राकृतिक स्रोत तातो पानी कुण्डको संरक्षण तथा उपयोगको लागि कार्यक्रम बनाई प्रक्रिया अगाडि बढाइनेछ। मङ्गला गाउँपालिका वडा नम्बर 3 झाँक्रे पानी वडा नम्बर 5 चाङ्गामा चिया खेतीको लागि अध्ययन अनुसन्धान कार्यको थालनी गरिनेछ। मङ्गला गाउँपालिकाको असहाय सहारामीन बालबालिका र असाध्य रोग मुटु मृगौला क्यान्सर एचआइभी एड्स आदि लागेको प्रमाणित भएको नागरिकका लागि अध्यक्षसँग सहायता कार्यक्रम सञ्चालनमा ल्याउने नीति लिइनेछ। खुला पूर्वाधार निर्माण सम्बन्धी आयोजनाहरू प्रतिस्पर्धाको आधारमा बोलपत्रको माध्यमद्वारा सञ्चालन गरिन्छ। बहुउद्देशीय सामुदायिक सभा हल निर्माण गर्न प्रदेश सरकारको समन्वय र गाउँपालिकाको समन्वय कोष परिचालन गरी सम्पन्न गरिनेछ। यस गाउँपालिकाको गौरवका योजनाहरू सङ्घीय सरकार प्रदेश सरकार र गाउँपालिकाको समन्वयमा कार्यान्वयन गर्दै लगिनेछ। यस गाउँपालिकाको आर्थिक वर्ष 2076-2077 कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरू लेखा प्रणाली व्यवस्थित गर्न गाउँको लागि महानगर नियन्त्रणको कार्यालयको निर्देशन बमोजिम स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा प्रविष्टि गरे अनिवार्य लागू गर्नेछ। यस गाउँपालिका क्षेत्रमा आकस्मिक रूपमा हुने विपदका कार्यक्रमलाई तत्काल विपद व्यवस्थापन गरी अध्यक्षसँग विपद व्यवस्थापन कार्यक्रम सञ्चालनमा ल्याउने नीति लिइनेछ। आदरणीय सदस्यजीहरू, प्रस्तुत नीतिअनुसार मङ्गला गाउँपालिकाको बजेट कार्यक्रम तय गर्ने प्रस्तुत हुने कुरामा सम्पूर्ण सदस्यजीहरूमा विश्वस्त गराउन चाहन्छु। प्रस्तुत नीतिलाई यसकै मनमा भावनाअनुसार कार्यान्वयन गर्नको लागि आवश्यक ऐन कानुन तथा निर्देशिकाहरूको तर्जुमा सम्बन्धित विषयगत समितिद्वारा तयार गरिनेछ। प्रस्तुत नीतिको मर्म र भावनाअनुसार बनाइएका सबै ऐन नियमहरूको लागू गरिनेछ। अहिले सुरुवात गरेका तिन चार घरबाट अब आगामी आर्थिक वर्षमा त्यसको लागि बजेट व्यवस्थापन गरेर त्यो सुरुवात गर्दैछ र सङ्घीय सरकार र प्रदेश सरकारसँगको पनि समन्वय गर्दा त्यस कामलाई चाहिँ हामीले सम्पन्न गराउने योजना छ। त्यस्तै गरी सार्वजनिक सम्पत्तिको विषयमा पनि हामीले गाउँपालिकाले चाहिँ दुर्नीति तथा कार्यक्रममा पनि रहेको छ, अरू ठाउँ सम्पादन गर्नुपर्ने कुरा हामीले राख्दै त्यो कार्यक्रमहरू गर्नेछ। त्यसै गरी बालबालिकाको कुराहरूमा चाहिँ आवाज उठेको छ, हामीले अब प्रत्येक बालबालिकाको चाहिँ प्रत्येक विद्यालयमा प्रत्येक ठाउँमा बालबालिका र बाल सजा गठन गर्ने चाहिँ नीति तथा कार्यक्रम पनि राखेको कुरा गर्नु आइसकेको छ र अध्यक्षज्यूले एकदम आधारमा भएका क्रियाकलापहरू दिगो प्रभावकारी पनि हुने भएको हुनाले र यसलाई 10 अवस्था हेरिकन 10-15 बनाउने र जुन चियाको चिया खेतीको लागि अध्ययन अनुसन्धान गर्नको लागि हामीले जुन टोड्केर साङ्गालाई जुन राखिएको थियो र त्यसमा चाङ्गा र झाँक्री पानीलाई राखिएकोमा थप हिजो र टोकेलाई पनि चिया खेतीको लागि अनुसन्धानका कार्यक्रमको लागि त्यो क्षेत्रलाई पनि समेट्ने कार्यक्रम नीति कार्यक्रमभित्र चाहिँ राख्ने निर्णय गरेको छु र
र अन्य जति पनि मैले नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेँ र यो निर्धारणको लागि अब म मङ्गला गाउँपालिकाको अब 2076-77 दिन एउटा कार्यक्रममा छलफल गरियोस् भन्ने प्रस्ताव जुन प्रश्न भन्नुहोस् चाहने सदस्य समेत नलेखिएको र हुन्छ भन्ने सदस्यहरूको बहुमत देखिएकोले ध्वनिमतका आधारमा मङ्गला गाउँपालिकाको आज 2076-77 नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। भौगोलिक आबद्धता कायम गर्न कृषि तथा उद्योग व्यवसायको विकास गर्न
जनजीवन सहज गर्न र उच्च सघाउ पुग्ने गरी ग्रामीण सडक निर्माण तथा स्थल उन्नतिको लागि पूर्वाधार विकासतर्फ रु 3,96,50,000 विनियोजन गरेको छु। अब म गाउँपालिका स्तरबाट विनियोजन भएका सडकका नाम र कोत्रामा खुम्लिया पोइपाटा कु अँधेरी खोला पूर्णगाउँ टोटके नमुना सडक चुला थाइबाङ हिदी नमुना सडक क्रमागत रु 50 मर्मत तथा स्तर उन्नति रु 50,00,000 सान्तु तुनिगो दुगाउँ झाँक्रीपानी किन्चोर नमुना सडक मर्मत तथा स्तर उन्नति रु 15,00,000 86,00,000 रुपियाँ पूर्वाधार विकास क्षेत्रमा विनियोजन गरेको छु। सिँचाइ तथा खानेपानी स्वच्छ खाने 25,00,000 विनियोजन गरेको छु। पर्यटन गाउँपालिकाभित्रका ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान संरक्षण प्रवर्धन एवं प्रसार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्न पर्यटकलाई अतिथिको रूपमा सम्मान गर्ने अतिथि देवो भव अभियानलाई थप प्रभावकारी बनाउनका लागि रकम रु 52,50,000 विनियोजन गरेको छु। उच्च आर्थिक वृद्धि उत्पादकत्व रोजगारी र आयको विवरणलाई तत्काल टेवा पुर्याउने पर्यटन क्षेत्रको विकासलाई मैले जोड दिएको छु। मङ्गला गाउँपालिकालाई आकर्षक मनोरम र साहसिक पर्यटकीय गन्तव्यको रूपमा पहिचान स्थापित गराउने टोटके झाँक्रीपानी चिनाकोट र चाङ्गा लगायतको व्यापक प्रसार प्रसार तथा व्यवस्थापन गरिनेछ। पूर्णगाउँ टोटके पर्यटन प्रवर्धन योजना पुल्चोक गहते झाँक्रीपानी पर्यटन पदमार्ग निर्माण झाँक्रीपानी भ्युटा निर्माणका लागि बजेट विनियोजन गरेको छु। सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न ठुलो सङ्ख्यामा रहेका कृषक परिवारको आय स्तर वृद्धि गर्न तथा सबल अर्थतन्त्रको निर्माण गर्न कृषिको आधुनिकीकरण विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ। यसका लागि उन्नत बिउबिजन मल खादको व्यवस्था कृषि सामग्री सहयोग पशुपालन व्यवसायका लागि उन्नत जातको नस्ल सुधार र उच्च मूल्यका बालीको विकास गर्नका लागि रु 1,26,50,000 बजेटको व्यवस्था गरेको छु। पुँजी परिचालनको माध्यमबाट सहकारी क्षेत्रलाई वित्तीय उत्पीडनका रूपमा विकास गरी स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गरी सहकारीहरूको प्रबन्धन गर्न रु 3,00,000 विनियोजन गरेको छु। आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। शिक्षालाई प्राविधिक व्यवसायिक तथा रोजगारमूलक बनाउँदै सक्षम नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्न आवश्यक बजेट मिलाएको छु। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधारमा मोहम्मद सम्मान सञ्चालन र व्यवस्था फोन गर्न विद्यालयमा खुद भर्ना दर टिकाउ दर तथा लैङ्गिक सूचकमा उल्लेखनीय सुधार गर्न विद्यालय सुधार योजना तथा गाउँ शिक्षा सुधार योजना निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा शैक्षिक सुशासन कायम गर्न सम्बन्धित वडाको वडाध्यक्षसँग जोडेर वडाध्यक्षसँग शिक्षा प्रबन्धन कार्यक्रमको लागि प्रतिवटा रु 1,00,000 दरले 5,00,000 बजेट सहित रु 86,68,50,000 रुपियाँ बजेट विनियोजन गरेको छु। तारिफ प्रयोजनको लागि रु 9,00,000 रुपियाँ विनियोजन गरेको छु।